Hello, Sathiru. Tech Nepali YouTube channel ma yahalai swagat chha. Ma ho Ajit ra Sathiru. Aajako yo video ma ma Digilocker account lai kasari sadai ko nimti delete garnu. त्यो म पूरा प्रोसेस यो भिडियोमा बताउने छु र साथीहरु डिजिलकर एपमा डिजिलकर अकाउन्ट क्रिएट गर्नु एकदमै सजिलो छ र डिजिलकर अकाउन्टलाई डिलिट गर्नु भने एकदमै गाह्रो छ र डिजिलकर एपमा पनि डिजिलकर अकाउन्टलाई डिलिट गर्नको निम्ति कुनै पनि अप्सन हुँदैन र डिजिलकर अकाउन्टलाई सधैँको निम्ति डिलिट गर्नको निम्ति अर्को नै तरिका अपनाउनु पर्नेछ र साथीहरु मैले मेरो आफ्नो डिजिलकर अकाउन्टलाई कुन प्रकारले सधैँको निम्ति डिलिट गरे त्यो म पूरा प्रोसेस यो भिडियोमा बताउने छु यदि तपाई पनि जान्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुस् अनि भिडियोलाई लाइक गर्दिनुस् शेयर गर्दिनुस् सँगसँगै तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्दिनुस् आउनुहोस् साथीहरू आजको भिडियो स्टार्ट गर्न चाहन्छु र साथीहरू मैले मेरो डिजिलकर अकाउन्टलाई सधैँको निम्ति डिलिट गर्नको निम्ति यी प्रोसेसहरू मैले अप्नाएको थिएँ र एपको लेफ्ट साइडमा तिनवटा ड्यास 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 त्यहाँनिर म गएको थिएँ र त्यसको अन्डरमा एउटा अप्सन पाउनुहुनेछ र हेल्प भन्ने अप्सन र हेल्पमा म गएको थिएँ र हेल्पमा गएर त्यहाँनिर बक्सभित्र मैले एउटा सर्ट मेसेज टाइप गरेँ र यो मेरो डिजिलकर एकाउन्टलाई चाहिँ म यो कारणले गर्दा चाहिँ डिलिट गर्न चाहन्छु भनेर त्यहाँनिर मैले टाइप गरेर मेसेज सेन्ड गरेको थिएँ र त्यसको के बादमा डिजिलकर सपोर्टबाट मलाई मेल आएको थियो र त्यो म यहाँहरूलाई म देखाउने छु र यहाँनिर देख्न सक्नुहुन्छ र यहाँनिर 7 अक्टोबरको दिन डिजिलकर सपोर्टबाट मेल आएको थियो र मेलमा यो कुरा है यहाँनिर बताएको थियो र यदि यो एकाउन्टलाई चाहिँ डिलिट गर्ने हो भने यो एकाउन्टमा जति पनि डकुमेन्टहरू अपलोड गरिएको त्यो सबै नै है डिलिट हुनेछ र त्यसको बावजुद पनि अब डिलिट गर्नु चाहन्छ भने चाहिँ कन्फर्मेसन गर्नु भनेर यहाँनिर मेल आएको थियो र त्यसपछि मैले 29 अक्टोबरमा फेरि मैले मेल गरेको थिएँ र एकदमै म चाहिँ यो मेरो एकाउन्टलाई चाहिँ डिलिट गर्न चाहन्छु किनकि मेरो चाहिँ यस्तो प्रब्लम भएको छ भनेर मैले फेरि डिजिलकर सपोर्टलाई मैले मेल गरेको थिएँ 29 अक्टोबरमा र त्यसको 6 दिन बादमा फेरि डिजिलकर सपोर्टबाट एउटा मेल यहाँनिर आएको छ र यो मेलमा चाहिँ भनेको छ है र यो मोबाइल नम्बरसँग है जोडिएको एकाउन्ट चाहिँ डिलिट भएको छ यदि अब डिलिट भएको छैन भने चेक गर्नु अनि फेरि बताउनु भनेर चाहिँ र यहाँ मेल आएको थियो 6 दिन बादमा र मैले मेरो डिजिलकर एकाउन्ट चाहिँ एकाउन्टमा चाहिँ लगइनै म भइरहेको थिएँ र यो मैले मेल हेरेपछि मैले मेरो डिजिलकर एकाउन्टमा मैले गएँ र त्यहाँनिर म लगइनै भइरहेको थिएँ र मैले त्यो डिजिलकर एकाउन्टलाई चलाउँदा चलाउँदै त्यो अटोमेटिकै त्यो लगआउट भयो है आफै लगआउट भयो र यसको मतलब चाहिँ यो डिजिलकर एकाउन्ट चाहिँ डिलिट भएको रहेछ र मैले फेरि पनि मैले यहाँनिर म ट्राई गरेर देखाउने छु है ओके साइन इन र साथीहरू मैले आधार नम्बरबाट एकाउन्ट क्रिएट गरेको थिएँ र जुन आधार नम्बरबाट मैले एकाउन्ट क्रिएट गरेको थिएँ र त्यो आधार नम्बर म यहाँनिर दिनेछु ओके त्यसपछि यहाँनिर पिन जुन पिन मैले एकाउन्ट क्रिएट गरेको टाइममा मैले दिएको थिएँ र त्यही पिन यहाँनिर म दिनेछु ओके त्यसपछि साइन इन ओके यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल या आधार अर पिन इज इनकरेक्ट प्लिज ट्राई अगेन र यसको मतलब यो एकाउन्ट डिलिट भइसकेको छ र मैले यही आधार नम्बर अनि यही पिनद्वारा चाहिँ मैले एकाउन्ट क्रिएट गरेको थिएँ र सेम त्यही आधार नम्बर र त्यही पिन यहाँनिर दिएर लगइन हुनु खोज्दा फेरि यहाँनिर इन्करेक्ट भनेर आएको छ र यसको मतलब यो डिजिलकर एकाउन्ट सधैँको निम्ति डिलिट भइसकेको छ र साथीहरू यदि तपाईँहरू पनि कारणवश आफ्नो डिजिलकर एकाउन्टलाई सधैँको निम्ति डिलिट गर्न चाहनुहुन्छ भने यही तरिकाले डिलिट गर्न सक्नुहुनेछ र साथीहरू मलाई आशा छ यो भिडियो तपाईँहरूको निम्ति हेल्पफुल हुनेछ अनि साथीहरू हेर्दै गर्नुहोला टेक नेपाली युट्युब च्यानल